हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल इङ्ग्लिस साधना, जहाँ तपाईँको अङ्ग्रेजी सिक्ने सपना पुरा हुन्छ। गाइज, आजको भिडियो लेक्चरमा मैले तपाईँहरूको लागि एउटा नयाँ एडभान्स्ड स्ट्रक्चर लिएर आएको छु र त्यो स्ट्रक्चर रहेको छ फिल अप टु। गाइज, यो फिल अप टु चाहिँ हाम्रो एउटा एडभान्स्ड फ्रेजल भर्ब हो, जसलाई हामी सेन्टेन्समा के गर्छौँ, मेन भर्बको रूपमा प्रयोग गर्छौँ। र यो फिल अप टुको अर्थ हुन्छ नेपालीमा कुनै काम गर्ने हिम्मत, तागत अथवा शक्ति हुनु। कुनै पनि काम गर्ने शक्ति हुनु, तागत हुनु अथवा हिम्मत हुनु भनेर हामी यसलाई नेपालीमा बुझ्छौँ। अथवा इङ्ग्लिसमा पनि यसलाई बुझ्न कसरी सकिन्छ, टु ह्याभ स्ट्रेन्थ अर एनर्जी टु डु समथिङ। टु ह्याभ स्ट्रेन्थ अर एनर्जी टु डु समथिङ, कुनै पनि काम गर्ने शक्ति, सामर्थ्य, तागत अथवा हिम्मत हुनु है त। यस्तो सेन्समा हामी के गर्छौँ, फिल अप टुलाई युज गर्छौँ। जस्तै मेरो तिमीसँग बहस गर्ने हिम्मत छैन, मेरो तिमीसँग बहस गर्ने हिम्मत छैन, म तिमीसँग बहस गर्न सक्दिनँ, होइन, त्यो तागत मसँग छैन भनेर भन्नु पऱ्यो भने हामी फिल अप टुलाई युज गर्छौँ। र यो फिल अप टुलाई चाहिँ हामी धेरै जसो नेगेटिभ सेन्टेन्समा युज गर्छौँ। सो अब हामीले डेली लाइफमा नेपाली जसरी बोल्छौँ ठ्याक्कै त्यसै गरी अङ्ग्रेजी बोल्नको लागि यस्तो खालको एडभान्स स्ट्रक्चरहरू एकदमै महत्त्वपूर्ण हुन्छ है त। सो यदि कोही साथीहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर आजै यो च्यानलमा जोडिनु होला। सो गाइज, अब हामी फिल अप टुलाई कसरी सेन्टेन्समा युज गर्न सक्छौँ भनेर पहिला हामी यसको स्ट्रक्चर पढ्छौँ। सो अब यसको स्ट्रक्चर रहेको छ सब्जेक्ट प्लस फिल अप टु प्लस समथिङ अर भर्ब आइएनजी प्लस अदर वर्ड्स। सबैभन्दा पहिला आउँछ सब्जेक्ट, त्यसपछि आउँछ फिल अप टु। फिल अप टु भनेको चाहिँ हाम्रो एउटा मेन भर्ब हो। यसमा मेन भर्बको रूपमा प्रयोग हुन्छ, जुन टेन्स अनुसार के हुन्छ, चेन्ज हुन्छ। टेन्स अनुसार यो फिल अप टु चाहिँ के हुन्छ, चेन्ज हुन्छ। अप टु त जस्ताको तस्तै रहन्छ, फिल चाहिँ के हुन्छ, टेन्स अनुसार चेन्ज हुन्छ। यदि हामी प्रेजेन्टको टेन्स बनाइरहेको, प्रेजेन्ट टेन्सको सेन्टेन्स बनाइरहेका छौँ भने के हुन्छ, फिल अप टु अथवा फिल्स अप टु हुन्छ। फिल अप टु भनेको भर्ब 1, फिल्स अप टु भनेको भर्ब 5। त्यसै गरी यदि हामी पास्ट सेन्टेन्स बनाइरहेका छौँ भने के हुन्छ, फेल्ट अप टु हुन्छ, होइन। फिलको पास्ट फर्म के हुन्छ, फेल्ड हुन्छ, जुन चाहिँ भर्ब 2 हो। भर्ब 2 भनेको पास्ट फर्म हुन्छ, भर्ब 1 र भर्ब 5 भनेको चाहिँ प्रेजेन्ट फर्म हुन्छ। अनि यो भर्ब छ नि, फिल अप टु भन्ने भर्बमा चाहिँ कन्टिन्युअस र पर्फेक्ट खालको सेन्टेन्सहरू बन्दैन। यसमा प्रेजेन्ट सेन्टेन्स भन्नुको मतलब सिम्पल प्रेजेन्ट टेन्सको, अनि पास्ट सेन्टेन्स भनेको सिम्पल पास्ट टेन्सको सेन्टेन्सहरू बन्छ, जुन हामी इक्जाम्पलबाट बुझ्नेछौँ। त्यसै गरी अब यदि कुनै चिजको, कुनै कुराको हिम्मत भन्ने कुरा आयो भने समथिङ भयो। अनि यदि कुनै काम गर्ने हिम्मत भन्यो भने के हुन्छ, भर्ब भयो। अनि भर्बको आइएनजी फर्म हामीले यसमा प्रयोग गर्नुपर्छ, जसलाई हामी के भन्छौँ, जेरन भनेर भन्छौँ। जस्तै खाने हिम्मत भन्नु पऱ्यो भने इटिङ, होइन। बोल्ने हिम्मत भन्नु पऱ्यो भने स्पिकिङ, हिँड्ने हिम्मत भन्नु पऱ्यो भने वाकिङ, अनि कुद्ने हिम्मत भन्नु पऱ्यो भने रनिङ। सो यसरी हामी प्रयोग गर्छौँ। अनि यदि सेन्टेन्समा अरू पनि केही कुराहरू छन् भने पछाडि हामी अदर वर्ड्समा राख्छौँ। त्यसै गरी अर्को इम्पोर्टेन्ट कुरा, जुन यो फिल अप टु छ नि, यो भर्बलाई चाहिँ हामी के गर्छौँ, एफर्मेटिभ भन्दा पनि बढी नेगेटिभ सेन्टेन्सहरू बनाउनको लागि प्रयोग गर्छौँ। जस्तै मेरो यो गर्ने तागत छैन, यो गर्ने मेरो हिम्मत छैन भन्ने खालको सेन्टेन्सहरू बनाउन हामी प्रयोग गर्छौँ। त्यस कारणले यसलाई अब नेगेटिभमा हामीले सेन्टेन्स बनाउनको लागि के गर्ने भन्दा, यदि हामी प्रेजेन्ट टेन्समा मतलब प्रेजेन्टमा सेन्टेन्स बनाइरहेका छौँ भने के हुन्छ, आई, यु, वी, दे अथवा अरू कुनै प्लुरल सब्जेक्टसँग डोन्ट फिल अप टु हुन्छ, होइन। डोन्ट फिल अप टु हुन्छ भने ही, सी, इट अथवा अरू कुनै सिङ्गुलरसँग के हुन्छ, डजन्ट फिल अप टु हुन्छ। र यदि हामी पास्टमा बनाइरहेका छौँ भने सबै सब्जेक्ट, अल सब्जेक्टसँग के हुन्छ, डिन्ट फिल अप टु। अब यो डिडन्ट फिल अप टु भनेको डिड नट फिल अप टु हो नि त, होइन। सो यो डोन्ट, डजन्ट सबैलाई मैले के गरेको छु, सर्टकटमा लेखेको छु कन्ट्र्याक्सन फर्ममा। डोन्ट भनेको डु नट हो, डजन्ट भनेको डज नट हो, अनि डिडन्ट भनेको डिड नट हो, होइन। अब हामी हेरौँ यो स्ट्रक्चर लगाएर फिल अप टुको केही इक्जाम्पलहरू। अब यसको स्ट्रक्चर यहाँ सँगसँगै छ र यही स्ट्रक्चर लगाएर हामी के गर्छौँ, इक्जाम्पलहरू बनाउँछौँ। र नेगेटिभ इक्जाम्पलहरू बनाउँदा पनि अघि मैले भनेको कुरालाई तपाईँहरूले राम्रोसँग ध्यान दिनु होला है। सो अब हाम्रो सबैभन्दा पहिलो इक्जाम्पल छ, मसँग तपाईँहरूलाई अङ्ग्रेजी सिकाउने हिम्मत छ, अथवा मसँग तपाईँहरूलाई अङ्ग्रेजी सिकाउने तागत छ, होइन। म तपाईँहरूलाई अङ्ग्रेजी सिकाउन सक्छु भन्न खोजेको। अब यसलाई हामीले इङ्ग्लिसमा बनाउँदा स्ट्रक्चर लगाएर आई फिल अप टु टिचिङ यु इङ्ग्लिस, आई फिल अप टु टिचिङ यु इङ्ग्लिस। सबैभन्दा पहिला सब्जेक्ट आई, त्यसपछि हाम्रो यो प्रेजेन्ट सेन्टेन्स हो, अनि आईमा के लाग्छ, भर्बको फर्स्ट फर्म लाग्छ फिल अप टु। अनि त्यसपछि के काम गर्ने हिम्मत छ भन्दा इङ्ग्लिस सिकाउने हिम्मत छ भनेर अङ्ग्रेजी सिकाउने। सो सिकाउनु भनेको टिच हो, त्यसको आइएनजी फर्म के हुन्छ, टिचिङ यु युज भयो। अनि अदर वर्ड्समा यु इङ्ग्लिस है त, आई फिल अप टु टिचिङ यु इङ्ग्लिस। गाइज, एउटा कुरा के इम्पोर्टेन्ट छ भन्दा, फिल अप टु भनेको यो हाम्रो के अलिकति एडभान्स तरिकाले भन्दाखेरि हामी यसरी भन्छौँ। जस्तै मसँग तपाईँहरूलाई अङ्ग्रेजी सिकाउने हिम्मत छ, तागत छ भन्दा यसरी भन्छु नि, म चाहिँ तपाईँहरूलाई अङ्ग्रेजी सिकाउन सक्छु भन्छु नि। सो आई क्यान टिच यु इङ्ग्लिस पनि हुन्छ,
आई क्यान टिच यु इङ्ग्लिस पनि हुन्छ, अथवा आई हेभ करेज टु टिच यु इङ्ग्लिस पनि हुन्छ, अथवा आई हेभ एनर्जी टु टिच यु इङ्ग्लिस। होइन, तपाईँहरूलाई अङ्ग्रेजी सिकाउने शक्ति छ, तपाईँहरूलाई अङ्ग्रेजी सिकाउने हिम्मत छ भन्नु खोजेको, त्यसरी पनि भन्न सकिन्छ। तर यसै भन्दा अलिकति स्ट्यान्डर्ड हुन्छ कि आई फिल अप टु टिचिङ यु इङ्ग्लिस। यो चाहिँ अलिकति एडभान्स्ड खालको, अलिक स्ट्यान्डर्ड खालको इङ्ग्लिस हुन्छ है। सो हामीले स्ट्यान्डर्ड इङ्ग्लिस बोल्नको लागि नै यस्तो खालको फ्रेजल भर्बहरू युज गर्नुपर्छ। नर्मली त बेसिक तरिकाले त जसरी पनि हामी डेलिभर गर्न सक्छौँ, तर यस्तो खालको कुराहरू सिक्यो भने चाहिँ अलिकति फ्लुएन्ट स्पिकर हामी बन्न सक्छौँ। नेक्स्ट इक्जाम्पल, उसमा तिमीसँग लड्ने हिम्मत छ, अथवा उसमा तिमीसँग लड्ने तागत छ। होइन, ऊ चाहिँ अहिले तिमीसँग लड्न सक्छ भन्न खोजेको। अब यसलाई इङ्ग्लिसमा बनाउँदा he feels up to fighting with you, he feels up to fighting with you। पहिला सब्जेक्ट हि भयो, अनि हिसँग अब के भयो, फिल्स। अघि आईसँग फिल थियो भने हिसँग फिल्स हुन्छ है, verb 5 युज हुन्छ। सो he feels up to fighting with you, यसमा के गर्ने हिम्मत छ भन्दा लड्ने हिम्मत छ। लड्नु भनेको फेरि यस्तो अल्झिएर लड्ने टाइपको लड्ने होइन, यो भनेको फाइट खेल्ने होइन, यो चाहिँ झगडा गर्ने हिम्मत छ भन्न खोजेको। सो he feels up to fighting with you, फाइट भनेको झगडा गर्नु, अनि त्यसको आइएनजी फर्म के हुन्छ, फाइटिङ हुन्छ। सो he feels up to fighting with you। अब यही सेन्टेन्सलाई नेगेटिभमा बनाउनु पर्यो भने उसमा तिमीसँग लड्ने हिम्मत छैन, अथवा उसमा तिमीसँग लड्ने तागत छैन। होइन, अघि छ थियो, अब छैन। नेगेटिभमा बनाउँदा के हुन्छ, he doesn't feel up to fighting with you, he doesn't feel up to fighting with you। अब अघि feels up to थियो नि, अब के भयो, doesn't feel up है त। सो त्यही मेन भर्बलाई हामीले के गर्यौँ, नेगेटिभमा चेन्ज गर्यौँ। सो he doesn't feel up to fighting with you। नेक्स्ट, मेरो तिमीसँग बहस गर्ने तागत छैन, अथवा तिमीसँग बहस गर्ने हिम्मत छैन। होइन, म तिमीसँग बहस गर्न सक्दिनँ भन्न खोजेको सेन्स चाहिँ त्यही हो। अब हामीले अलिक स्ट्यान्डर्ड तरिकाले भन्दा हामी नेपालीमा त डेली लाइफमा यसरी भन्छौँ नि, होइन, कि मेरो तागतले भ्याउँदैन है, मेरो तागत छैन तिमीसँग बहस गर्ने भन्छौँ। सो अब यसलाई इङ्ग्लिसमा आई डोन्ट फिल अप टु आर्ग्युङ विथ यु, आई डोन्ट फिल अप टु आर्ग्युङ विथ यु। यो फिल अप टुलाई चाहिँ हामी नर्मली के गर्छौँ, धेरै जस्तो नेगेटिभ सेन्टेन्समा प्रयोग गर्छौँ। सो नेगेटिभ सेन्टेन्स हामीले अलिक बढी प्र्याक्टिस गर्नुपर्छ। आई डोन्ट फिल अप टु आर्ग्युङ विथ यु, यो हाम्रो के छ, प्रेजेन्ट टेन्समा छ, त्यस कारणले आई पछि डोन्ट फिल अप आए त। अर्को इक्जाम्पल छ, दुर्घटनापछि मेरी बहिनीको बाइक हाँक्ने तागत भएन अथवा हिम्मत भएन। पहिला पास्टमा, अब यो पास्टको सेन्टेन्स छ, मतलब पास्टमा चाहिँ एकचोटि दुर्घटना भयो, एक्सिडेन्ट भयो, अनि त्यो एक्सिडेन्टपछि मेरो बहिनीको फेरि बाइक हाँक्ने हिम्मत नै आएन कि उसलाई। पहिला हाँक्थी, तर अहिले त्यो एक्सिडेन्ट भइसकेपछि चाहिँ बाइक चलाउने उसलाई हिम्मत छैन भन्न खोजेको। अब यसलाई इङ्ग्लिसमा आफ्टर द एक्सिडेन्ट, दुर्घटनापछि माई सिस्टर डिडन्ट फिल अप टु राइडिङ मोटरसाइकल, माई सिस्टर डिडन्ट फिल अप टु राइडिङ मोटरसाइकल। माई सिस्टर सब्जेक्ट, अनि डिडन्ट फिल अप टु भयो, किनभने यो हाम्रो पास्टको कुरा भइरहेछ। अनि राइडिङ मोटरसाइकल, मोटरसाइकल हाँक्नुलाई राइड भन्छ, चलाउनुलाई पनि राइड भन्छ, राइडको आइएनजी फर्म राइडिङ युज भएको छ है त। सो अब हामीले यो स्ट्रक्चर अनुसार सेन्सलाई बुझ्ने, नेपालीमा हामीले कस्तो खालको सेन्टेन्सहरू बनाउँछौँ, त्यो सेन्टेन्ससँग कम्पेयर गर्दै नयाँ नयाँ सेन्टेन्सहरू अझै बनाउन सक्यो भने त यो कहिले पनि बिर्सिँदैन है। नेक्स्ट इक्जाम्पल, अब ममा पैदल हिँड्ने तागत छैन, पैदल हिँड्ने हिम्मत छैन। हामी धेरै बेर हिँडिसकेपछि भन्छौँ नि, अब चाहिँ ममा पैदल हिँड्ने तागत छैन, पैदल हिँड्ने हिम्मत छैन, एकदम धेरै थाकिसक्यो, अब चाहिँ हामी गाडीमा जानुपर्छ। यस्तो खालको सेन्स के, धेरै थाकिसक्यो, अब पैदल हिँड्ने तागत छैन भन्दा इङ्ग्लिसमा आई डोन्ट फिल अप टु वाकिङ अन फुट एनी मोर, आई डोन्ट फिल अप टु वाकिङ अन फुट एनी मोर। सबभन्दा पहिला सब्जेक्ट आई, अनि हाम्रो यो के भयो, प्रेजेन्टको नेगेटिभ सेन्टेन्स भयो नि, होइन, हिम्मत छैन भन्दाखेरि। सो डोन्ट फिल अप अनि टु, अनि के गर्ने हिम्मत छैन भन्दा हिँड्ने हिम्मत छैन भन्दा हिँड्नु भनेको वाक, त्यसको आइएनजी फर्म वाकिङ, अनि अनफुट भनेको पैदल। होइन, एनिमोर भनेको अहिलेसम्म हिँड्यो अब चाहिँ हिँड्न सकिँदैन है, अहिलेसम्म हिँड्यो अब हिँड्न सकिँदैन भन्दाखेरि एनिमोर लास्टमा आयो। सो आई डोन्ट फिल अप टु वाकिङ अन फुट एनिमोर। नेक्स्ट, हामीमा ती गुन्डाहरूसँग न्यु खोज्ने तागत थिएन अथवा हिम्मत थिएन, पास्ट टेन्समा। होइन, सो वी डिडन्ट फिल अप टु मेसिङ विथ दोज गुन्स, वी डिडन्ट फिल अप टु मेसिङ विथ दोज गुन्स। मेस विथ भनेको न्यु खोज्नु, अनि त्यसको आइएनजी फर्म मेसिङ विथ दोज गुन्स है। ती गुन्डाहरूसँग न्यु खोज्ने तागत हामीमा थिएन, हामीमा त्यो हिम्मत थिएन। नेक्स्ट, टाउको दुखेकाले मेरी मम्मीसँग खाना पकाउने तागत छैन अथवा हिम्मत छैन है। टाउको दुखेको छ, त्यस कारणले मम्मीलाई एकदम गाह्रो भइरहेछ, अनि मम्मीसँग आज खाना पकाउने तागत पनि छैन भन्न खोजेको। सो अब इङ्ग्लिसमा माई मम डजन्ट फिल अप टु कुकिङ फुड ड्यु टु हेडेक, माई मम डजन्ट फिल अप टु कुकिङ फुड ड्यु टु हेडेक। नेक्स्ट इक्जाम्पल, मेरो त्यो केटीसँग गफ गर्ने हिम्मत भएन अथवा तागत भएन। के कारणले भन्दा अब हुनसक्छ नर्भस भएको कारणले गर्दाखेरि हुनसक्छ होइन। सो मेरो त्यो केटीसँग गफ गर्ने हिम्मत भएन। इङ्ग्लिसमा आई डिडन्ट फिल अप टु टकिङ टु द्याट गर्ल, आई डिडन्ट फिल अप टु टकिङ टु द्याट गर्ल। नेक्स्ट,
अब मसँग तँलाई सहने हिम्मत छैन अथवा तागत छैन। अहिलेसम्म मैले तँलाई सहेँ, तेरो कार्यहरूलाई सहेँ, तर अब चाहिँ तँलाई सहने हिम्मत ममा छैन भन्न खोजेको। अब यसलाई इङ्ग्लिसमा बनाउँदा आई डोन्ट फिल अप टु टलरेटिङ यु एनी लङ्गर। आई डोन्ट फिल अप टु टलरेटिङ यु एनी लङ्गर अथवा एनी मोर जे भने पनि हुन्छ। सो अहिलेसम्म सहेँ तर अब चाहिँ तँलाई सहने हिम्मत छैन भन्न खोजेको। अब यसलाई लगाएर हामी प्रश्न पनि सोध्न सक्छौँ है त। जस्तै तिमीसँग किन अङ्ग्रेजी बोल्ने हिम्मत छैन अथवा तागत छैन भन्दा यसलाई इङ्ग्लिसमा वाइ डोन्ट यु फिल अप टु स्पिकिङ इङ्ग्लिस। वाइ डोन्ट यु फिल अप टु स्पिकिङ इङ्ग्लिस। पहिला डब्लुएच क्वेसन वाइ, अनि त्यसपछि त्यो डोन्ट अगाडि आउँछ अनि यु फिल अप टु स्पिकिङ इङ्ग्लिस होइन। तिमीसँग किन अङ्ग्रेजी बोल्ने हिम्मत छैन। सो यसरी हामी इन्टेरोगेटिभ पनि बनाउन सक्छौँ, नेगेटिभ पनि बनाउन सक्छौँ, पोजिटिभ पनि बनाउन सक्छौँ। सो गाइज आजको भिडियो लेक्चरमा हामीले फिल अप टुको मिनिङ अनि यसको स्ट्रक्चर, त्यसपछि यसको विभिन्न इक्जाम्पलहरू होइन, प्रेजेन्टमा पनि, पास्टमा पनि, नेगेटिभमा पनि, पोजिटिभमा पनि विभिन्न सेन्टेन्सहरू हामीले प्र्याक्टिस गऱ्यौँ। अब तपाईँहरूले यो फिल अप टुलाई चाहिँ दिमागमा राखेर टक्क यसको स्ट्रक्चर लगाएर विभिन्न डेली लाइफमा बोलिने सेन्टेन्सहरू चाहिँ आफै मनमा नै बनाउने एक्लै मनमा नै बोल्ने गर्नुभयो भने तपाईँहरूको इङ्ग्लिस बोल्ने क्षमतामा एकदमै धेरै ग्रोथ हुन्छ है। त्यस कारणले अब तपाईँहरूले चाहिँ आफ्नो माइन्डमै यस्तो स्ट्रक्चरहरूलाई घुमाइरहनुपर्छ 24 घन्टा। त्यति भयो भने तपाईँहरूको अङ्ग्रेजी बोल्ने सपना चाँडै साकार हुन्छ है त। सो गाइज तपाईँहरूलाई यो आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पऱ्यो भने प्लिज भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला। अब नेक्स्ट भिडियो लेक्चरमा म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि आउनेछु। त्यति बेलासम्मको लागि बाई बाई।